जीवन एउटा सङ्घर्ष पनि हो, जीवन एउटा यात्रा पनि हो। जीवनले धेरै कुराहरू सिकाउँछ। हामी आफ्नो जहाँ जन्मिए पनि, हुर्किए पनि, देश अनि विदेश र विभिन्न ठाउँमा पुर्याउँछ। नमस्कार, तपाईँ सबैलाई स्वागत छ। म हुँ मदन कोइराला र तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम नेपाल टक। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकलाई तपाईँ नेपालमा न्युज 24 र अस्ट्रेलियामा लाहोरी टिभीबाट र अहिले चाहिँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आज हामीसँग अलिकति फरक विषयवस्तु छ, तर यो फरक विषयवस्तु अस्ट्रेलियामा बस्ने सबैसँग र अस्ट्रेलिया बुझ्न चाहने, आउन चाहने सबैप्रति समर्पित पनि छ। र आजको कार्यक्रममा तपाईँका जिज्ञासाहरू र तपाईँका प्रश्नहरूको पनि स्थान रहनेछ र ती स्थान हामीले दिने जमर्कको साथ आजको कार्यक्रम तपाईँहरूको माझमा लिएर आइपुगेका छौँ। आज हामीसँग अतिथिका रूपमा कृतु केसी हुनुहुन्छ, जो बिज एजुकेसन एन्ड माइग्रेसन, साथसाथै केसी माइग्रेसन उहाँको संस्था र यस संस्थाका फाउन्डर र साथसाथै डाइरेक्टर पनि हुनुहुन्छ। लामो समयदेखि अस्ट्रेलियामा कन्सल्टेन्सी व्यवसायमा आबद्ध उहाँले विभिन्न यस क्षेत्रसँग सम्बन्धित माइग्रेसन र स्टुडेन्ट साथसाथै टिआरपिआर लगायतका विभिन्न विषयको जानकार राख्नुहुन्छ। उहाँसँग तपाईँका कुनै प्रश्न छन् भने आजको कार्यक्रममा तपाईँले प्रश्न राख्न पाउने प्रावधान हामीले मिलाएका छौँ। साथसाथै उहाँसँग सम्बन्धित विषयवस्तुहरू, उहाँका राजनीतिक कुराहरू छन् कि पारिवारिक कुरा छन् कि व्यवहारिक कुरा छन् कि व्यावसायिक कुराहरू छन्, यी कुराहरूलाई पनि आजको कार्यक्रममा स्थान दिने प्रयास अनि प्रयत्न रहनेछ। आउनुहोस्, कार्यक्रममा ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु आजका हाम्रा अतिथि कृतु केसी। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, थ्याङ्क यू मदनजी। नमस्कार मेरो सबै भ्युजहरूलाई। आज क्रिसमस डे, विशेष गरी तपाईँलाई क्रिसमसको पनि शुभकामना। अस्ट्रेलियामा सबैजना रमाइलो गरिदिनुहुन्छ, यो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि कार्यक्रमको सुरुवातमै अग्रिम धन्यवाद तपाईँलाई दिन चाहन्छु। माई प्लेजर। धेरै धेरै धन्यवाद तपाईँले मलाई पनि इन्भाइट गर्नुभयो, यो अपर्च्युनिटी दिनुभयो। अब तपाईँ आफै एउटा एजुकेसन संस्था कन्सल्टेन्सी चलाइराख्नु भएको, सञ्चालन गरिरहेको हिसाबले चाहिँ म सुरुमै यसरी सुन्न गर्न चाहन्छु कि नेप्लिज इन्टरनेसनल स्टुडेन्टहरूको अवस्था कस्तो छ अहिले अस्ट्रेलियामा? अहिले नेप्लिज इन्टरनेसनल स्टुडेन्टहरूको अवस्था चाहिँ, जो चाहिँ माइग्रेसनको एस्पिरेन्टहरू हुनुहुन्छ, हजुर, जो चाहिँ मोस्ट अफ द इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ अब पछि पढाइहरू सकाएपछि टिआरपिआरतिर एउटा जुन त्यो उहाँहरूको एउटा ड्रिम्स र कि पाथवे हुन्छ, त्यसको लागि चाहिँ अलिकति हामी अहिले एक्सट्रिम सिचुएसनमा छौँ। अहिले पिआरको चाहिँ अलिकति सर्भाइभल अफ द फिटेस्ट भन्ने हिसाबले कोटा कम तर एप्लिकेन्स धेरै, जसले गर्दा चाहिँ जसको हाइएस्ट पोइन्ट छ उनीहरूले चाहिँ उनीहरू मात्र अगाडि बढ्नु पाउने जस्तो देखिएको छ। त्यो चाहिँ पाथवेको हिसाबले भयो, तर इन्टरनेसनल स्टुडेन्ट जो नेपालबाट आउनु को लागि जो अहिले प्रोसेसमा हुनुहुन्छ कि चाहिँ इच्छा गरिरहनु भएको छ, उहाँहरूको लागि पनि अहिले अलिकति चेन्जेस भएको छ जुलाईपछि। अब अहिले चाहिँ त्यो क्याटेगोरी उनीहरूले छुट्याएको छ जसको चाहिँ अकाडेमिकली 60% हुन्छ, उहाँहरूको बढी चान्सेस हुन्छ भिजा पाएर अस्ट्रेलिया आउनको लागि, जसको चाहिँ ग्याप हुँदैन, म्याक्सिमम् एक वर्ष ग्याप,
र जसको चाहिँ इङ्ग्लिस पनि डाइरेक्ट इन्ट्रीको लागि जुन चाहिँ अब कम आएर प्याकेज इङ्ग्लिस प्याकेज गरेर आउनुको लागि पनि त्यो डिस्करेज गरिरहेछ। भिजा कतिको लागिरहेछ अहिले नेपालबाट आउने विद्यार्थीहरूको अस्ट्रेलियाको सन्दर्भमा तुलनात्मक हिसाबमा गत वर्ष अहिलेको यो तुलना गर्ने हो भने? अहिले कम्पेरिटिभली एकदमै कम छ पहिलाको भन्दा, तर जुन अहिले मैले मेन्सन गरेँ त्यो क्याटेगोरी अफ स्टुडेन्ट्सहरूको लागि चाहिँ धेरै नै इजी भएको छ। बिचमा चाहिँ अस्ट्रेलियाको भिजा एकदम इजी भयो भनेर धेरै हल्ला भएको थियो, जुन पहिला 2008 को टाइपको हुन्छ कि भनेर मान्छेले एउटा त्यो एक्सपेक्टेसन पनि भएको थियो, तर त्यो भएन किनकि उनीहरूले त्यो क्याटेगोरी जब छुट्टायो। हामीले स्टुडेन्ट्स हामी भिजा इजी गर्छौँ तर सर्टन क्याटेगोरीको लागि, जो एकाडेमिकली 60%भन्दा माथि छ जसको आइएलटिएस चाहिँ डाइरेक्ट इन्ट्रीको लागि मात्र हुन्छ भने चाहिँ उनीहरूको त्यो क्याटेगोरीको लागि चाहिँ भिजाको केही प्रब्लम छैन अहिले, राम्रै अप्रुभल्सहरू आइरहेछ। तर त्यो क्याटेगोरीमा परेन भने चाहिँ अलिक गाह्रो नै हुन्छ। यो त भयो रेगुलर विद्यार्थीको लागि, जेन्युन विद्यार्थी नभएकाहरूको लागि चाहिँ आउने अवस्था कस्तो छ अहिले विद्यार्थी भिसामा? ए, त्यो धेरै गाह्रो छ अहिले, किनकि अहिले जुन त्यो इमिग्रेसनले होइन कि, अहिले त कलेज युनिभर्सिटीले नै जुन त्यो अफर लेटर स्टेज छ त्यो स्टेजमै अहिले स्क्रिनिङ हुन्छ। त्यो स्क्रिनिङमा तपाईँको अहिले एउटा स्टेटमेन्ट अफ पर्पज लेख्नुपर्ने हुन्छ, जसले किन अस्ट्रेलिया पढ्न आउन लाग्यो, किन यो कलेज चुज गरेको, अनि त्यो सबै लेख्नुपर्ने हुन्छ। अन्त एभिडेन्ट हिसाबले अब उनीहरूले त्यसको प्रोफाइल चेक गर्छ होइन, हुँदाहुँदा अब कति युनिभर्सिटीहरूको अब फाइनेन्सियल डकुमेन्ट्सहरूको पनि ब्याङ्कमै उनीहरूले अप्रुभल पठाउँछ, ब्याङ्कको लेटर इमेल चाहिन्छ, त्यहाँको एउटा जो अथोराइज मान्छे हुनुहुन्छ उहाँले इमेल पठाउनुपर्छ युनिभर्सिटीहरूलाई कि उहाँको लोन छ भनेपछि अहिले त्यो युनिभर्सिटीहरूलाई नै इमिग्रेसन डिपार्टमेन्टले चाहिँ फलोअप गरिरहेको छ एक्ज्याक्टली, किनकि अहिले जुलाईपछि के भयो भने एजुकेसन प्रोभाइडरलाई पनि रेटिङ दिएको छ र देशलाई पनि, जस्तो अब कुनै एजुकेसन प्रोभाइडर 2 छ, नेपाल 2 छ, अलिकति सजिलो हुन्छ प्रोसेसिङ चाहिँ, आई मिन त्यो जिटीको हिसाबले चाहिँ जेन्युन टेम्पोररी एन्ट्रेन्ट भन्छ त्यसलाई, जसले गर्दा चाहिँ नन जेन्युन स्टुडेन्टहरूको लागि त एकदमै गाह्रो छ। तपाईँको संस्था चाहिँ अस्ट्रेलियामा मात्रै हो कि नेपालमा पनि छ? हाम्रो नेपालमा पनि छ। नेपालमा र अरू कुन कुन ठाउँमा के के छ, तपाईँले कहाँ कहाँ अपरेट गर्नुहुन्छ? हामीले कोलम्बियामा पनि गर्छौँ, हजुर, नेपालमा भयो, हजुर, अब हामी सोचिरहेछौँ ब्राजिलतिर पनि गर्ने भविष्यमा चाहिँ। अब अहिले हामीले इन्टरनेसनल स्टुडेन्टकै कुराहरू गरिरहँदाखेरि विशेष गरी नेपालको सन्दर्भमा, अब तत्कालमै परिवर्तन हुने खालका त्यस्ता केही नियमहरू छन् या फिर रिसेन्टली चेन्ज भएका केही त्यस्ता कानुनहरू छन् जुन विद्यार्थीले जानु राख्नुपर्ने हुन्छ? हजुर, त्यो अहिले चाहिँ अब कानुन भनेको अहिले चेन्ज भइरहेको जुन रिसेन्टली छ त्यो चाहिँ के हो भन्दाखेरि, जुन त्यो भनौँ न अहिले इमिग्रेसनले चाहिँ जुन त्यो मान्छेहरू चाहिँ अलिक त्यहाँ ब्लकेज भइरहेछ, हजुर, होइन, अब त्यसमा चाहिँ कतिजनाले चाहिँ के अब सोचिरहेको अकाउन्टिङ लिस्टबाट हट्ने हो कि के हुने हो कि, जहिले पनि हरेक वर्ष जुलाई आउनु लागि सबैले एपियर हुन्छ, अब त्यो कुराहरू चाहिँ अहिले धेरै कन्ट्रोभर्सियल भइरहेछ। अब त्यसमा चाहिँ अब केही चेन्जेस होला जस्तो छ, अब पोजिटिभ नेगेटिभ अहिले केही भन्न सकिँदैन, स्पेकुलेसन मात्र हो। तर म के भन्न चाहन्छु भने जो चाहिँ वरिड भइरहनु भएको छ हाम्रो यो क्याटेगोरीमा जो हुनुहुन्छ, ल अकाउन्टिङ लिस्टबाट हट्यो भने चाहिँ के गर्ने हाम्रो के होला भन्ने छ, उहाँहरूको लागि चाहिँ एउटा स्टिल एउटा के हुनसक्छ भने जसले अडिटिङहरू पढ्नु भएको छ, हजुर, होइन, एक्सटर्नल अडिटर भन्ने अर्को एउटा अकुपेसन चाहिँ लिस्टमा छ, त्यसमा पनि उहाँहरूको असेसमेन्ट हुनसक्छ। र यदि इमिग्रेसनले भोलि पर्सि अकाउन्टेन्टलाई लिस्टबाट हटायो भने चाहिँ त्यो अडिटिङ पढ्नेहरूले एक्सटर्नल अडिटरको असेसमेन्ट पायो भने चाहिँ उहाँहरूको भयो त्यो भने चाहिँ डेफिनेटली र कोटा त्यो एक्सटर्नल अडिटर अकुपेसनमा चाहिँ बढाउँछ भने स्पेकुलेसन छ, होइन, अकाउन्टेन्टलाई हटाएर जुन 2500 छ हटायो भने त्यो एउटा अकुपेसन मात्र छ भने त्यसमा चाहिँ अलिक बढाउने भन्ने स्पेकुलेसन छ। तर यो कुनै अफिसियल इन्फर्मेसन होइन कि, यहाँनिर एउटा स्पेकुलेसन एउटा काइन्ड अफ लाइक हामीले एनालाइज गरेर प्रेडिक्सन जस्तो हो, त्यो चिज हो, त्यो फ्रन्टमा चाहिँ केही चेन्जेसहरू आउन सक्छ लिगली। तपाईँको एउटा विचारमा, तपाईँको विचारमा एउटा कन्सिस्टेन्सी चलाइरहँदाखेरि अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूको लाइफ स्टाइल कस्तो लाग्छ तपाईँलाई? एकदम म त के भन्छु भने यो कमान्डो ट्रेनिङको लागि आएको जस्तो लाग्छ उहाँहरूलाई, म उहाँलाई भन्छु भने किनकि उहाँहरूलाई कस्तो हुन्छ नि एउटा काइन्ड अफ लाइक नेपालमा एउटा राम्रै भन्न सजिलोसँग बसिरहेको बेला अस्ट्रेलिया आउनुहुन्छ उहाँहरू, होइन, एकैचोटि यहाँ लाइफ ड्रास्टिकली चेन्ज हुन्छ, अब रेन्ट तिर्न पऱ्यो, होइन, अब आफ्नो आफ्नो पर्सनल प्रब्लम्सहरू हुन्छ, त्यसपछि तपाईँ कलेजको फिस भन्ने हुन्छ जुन त्यो तनावै छ खासमा लाइफ। तर म चाहिँ के भन्न चाहन्छु उहाँहरूलाई भने यो पछि केही बेटर चिजको लागि हो, त्यसले केही पनि सिकाउँछ भने एउटा भनौँ आफ्नो परिवारको भ्यालु प्रोबेब्ली उहाँलाई फिल गराउँछ यहाँ आएपछि, हो हाम्रो फ्यामिलीले त हामीलाई धेरै गरेको थियो, पैसाको भ्यालु सिकाउँछ, त्यो लर्निङ एजुकेसन विदाउट सर्टिफिकेट भन्न सकिन्छ त्यसलाई, त्यो छ। र अर्को फ्रन्टमा हेर्दाखेरि चाहिँ लाइफ चाहिँ उहाँहरूको डेफिनेटली गाह्रो छ, र म के भन्छु भने उहाँहरूलाई पोजिटिभली सोच्नु भन्छु,
एउटा कमान्डो ट्रेनिङको लागि आउनु भएको छ, एउटा टार्गेट छ त्यो अचिभ गर्नुपर्छ र हार्डवर्क डेफिनेटली पेज अफ। आदरणीय दर्शकहरू, तपाईँ हेरिरहनु भएको छ कार्यक्रम नेपाल टक, लाहौरी टिभी अस्ट्रेलियाको प्रस्तुति, र अहिले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। आज December 25 क्रिसमसको दिन सबैजना रमाइलो गर्दै हुनुहुन्छ होला, आफ्नो दैनिकीबाट पर रहेर रमाइलोको समयमा हुनुहुन्छ होला। तर कतिपय विद्यार्थीहरूका लागि, टिआरपिआर हाल्नेहरूका लागि, अथवा फेरि नेपालबाट अस्ट्रेलिया आउन चाहनेहरूको लागि चाहिँ तपाईँहरूको मनमा कुनै पनि जिज्ञासा छ या प्रश्न छ भने हाम्रो कमेन्टमा तपाईँले राख्न सक्नुहुन्छ, तपाईँका जिज्ञासाहरू पनि प्रस्तुत गर्नेछौँ भने। आज हामीसँग बिज एजुकेसनका फाउन्डर तथा यसका सिइओ हुनुहुन्छ मसँग, कृतु केसीजी, र उहाँसँग हामीले इमिग्रेसनका कुराहरू र यस्तै कुराहरू र साथसाथै उहाँका जीवनसँग सम्बन्धित कुराहरू पनि हामी राख्दैछौँ र अनुभवका कुराहरू पनि राख्दैछौँ। कृतुजी, अब चाहिँ म अलिकति फरक विधामा जान चाहे, यो G5 भनेको के हो? G5 भनेको हाम्रो ग्रुप अफ 5 कम्पनीज हो, जो हाम्रो एजुकेसन कन्सल्टेन्सी प्लस माइग्रेसनको हुनुहुन्छ साथीभाइहरू। हामीले चाहिँ के गरेको हुन्छ, हामी अपरेट गर्दैनौँ जुन चाहिँ सिडनी, हामी अरू जस्तो मेलबर्न, ब्रिसबेन, अरू ठाउँमा मेलबर्नमा छ क्या होइन, छ पाँचजना मिलेर चाहिँ एउटा कम्पनी हामीले इस्टाब्लिस गरेको, अनि त्यो चाहिँ अब अहिले रिलेटेड यसमै छ, पछि जब हाम्रो डाइभर्सिफाइड अब्जेक्टिभ्सहरू पनि छ। अरू अब्जेक्टिभ भनेको अरू त्यस्तै कुनै कन्सल्टेन्सीलाई प्राइस कम्पिटिसन दिने, ए होइन त्यस्तो होइन, त्यो डेफिनेटली होइन, त्यो हाम्रो भेन्चर हो, जस्तोले जस्तो चाहिँ हामी पाँचजना मिलेर एउटा के गर्यो, सिनर्जी कन्सेप्ट अफ सिनर्जी होइन, जस्तो एकजनाले हामीले गऱ्यो भने जहाँको त्यही हुन सक्लौँ, पाँचजना भएपछि डेफिनेटली एफोर्ट डिभाइड हुन्छ, रिस्क डिभाइड हुन्छ, टाइम पनि दिन सक्छौँ, त्यसलाई लार्जर अर्गनाइजेसन बनाउन सक्नुहोला, पछि फ्युचरमा कुनै टाइममा गएर हामीले चाहिँ एउटै मर्ज पनि हुनसक्ने हाम्रो इन्टेन्सन। यो त प्राइस कम्पिटिसनको लागि खोलिएको हो, र कुनै एउटा जुन चाहिँ संस्था छ त्यो संस्थाप्रति रिसिभी पनि हो भनेर यहाँको मार्केटमा चाहिँ कुरा रहेछ, ए होइन, त्यो प्रब्लम त्यो एउटा नेरो माइन्डेड थिङ्किङ भयो, त्यो चाहिँ किन भन्दाखेरि हो त्यस्तो उहाँहरूलाई प्रतीत भयो होला, तर त्यो डेफिनेटली होइन, किनकि हामी अलरेडी इस्टाब्लिस मान्छे यहाँ होइन, त्यो गर्नु छ त हामी एक्लै गर्थ्यौँ होला होइन, बसेर हामीले जुन अलरेडी हामीसँग राम्रो रिलेसनसिप छ, नेटवर्किङहरू छ यिनी प्रोभाइडरहरूसँग, त्यसबाटै गर्थ्यौँ होला, किन हामी पाँचजना मिलेर त्यो गर्नु। G5 कुन कुन कन्सिस्टेन्सी छ भन्न मिल्छ? त्यो चाहिँ अब मैले साथीहरूलाई सोधेर भन्नु, तर डेफिनेटली यो छ अलरेडी हाम्रो G5 भनेर उनै छ होइन, अब हामी चाहिँ पाँचजनै छौँ होइन, अब ग्लोबलसी, बिज एडुकेसन, ग्यालेक्सी, सिडनी एक्सप्रेस, यो हामी पाँचजना छौँ त्यसरी। अब यसको यो मैले अघि प्राइस कम्पिटिसनको कुरा र यी कुराहरू जोडिरहँदाखेरि यो तपाईँहरू मिलेर अब प्राइस फिक्सिङ त गर्नुहुन्न होइन? डेफिनेटली गरिँदैन, त्यो त गर्दै गरिँदैन, हामीले त त्यो गर्न त त्यस्तो अहिले यो स्टेजमा आएर हामी त्यो गर्नौँ र होइन, फेरि बाहिर तपाईँहरू नै त्यो संस्थामा हुने र तपाईँहरूको यहाँ आफ्नो मेन अफिस हुने भइसकेपछि प्राइसका कुराहरू त तपाईँ संस्था दुइटादेखि नै व्यक्ति त एउटै हुनुभयो नि त, हजुर, तपाईँसँग त इन्फर्मेसनहरू हुने भयो अनि ती अनुसारले तपाईँले आफ्नो बिजनेसलाई पनि त पुसअप गर्न सक्नुहुन्छ नि त होइन? होइन हाम्रो यस्तो भयो लाइक, किनकि हामीले यतै G5 सिन्डीमै खोलेको भए त छुट्टै कुरा हुन्थ्यो होला, तर हामीले चाहिँ जहाँ चाहिँ G5 छैन, पाँचैजना छैन अफिस, त्यो ठाउँमा गरेछौँ होइन, त्यो हिसाबले गर्दा तर प्राइस पनि डेफिनेटली होइन, किनकि हामीले यसमा चाहिँ हामीले एउटा हाम्रो जुन अब्जेक्टिभ छ पछि प्रब्लम एउटै हुने, पछि हामीले चाहिँ अब हुन्छ नि डाइभर्सिफाइड इन्भेस्टमेन्टमा जाने, यो एजुकेसन त एउटा बेस हो, पछि त ठिक छ। त्यसो भने जेन्युइन रूपमा हेर्ने हो भने, सठिक रूपमा हेर्ने हो भने ACCC अस्ट्रेलियन कन्ज्युमर एन्ड कम्पिटिसन कमिसनको हजुर त्यसभित्रको कटिङ कन्डक्टभित्र पर्छ कि पर्दैन? पर्दैन, त्यसमा चाहिँ हाम्रो अलरेडी लिगल एडभाइस हामीले लिइसकेका छौँ त्यसमा, त्यो चाहिँ डेफिनेटली पर्दैन अहिलेको स्टेज, जुन हाम्रो स्टेज र जुन प्रोसेस र सिस्टम हामीले जुन सेटअप गरेका छौँ अफिसियली, किन हामीले सबै एडभाइस नै लिएर नै सेटअप गरे हो, हामीले त्यो यति ब्लाइन्डली गरेको होइन, सबै त्यो निकायहरूमा हामीले सोधेर अनि हामीले चाहिँ के हुन्छ भन्दाखेरि हो त्यो हिसाबले चाहिँ हामीले अब हाम्रो लिगल साइड अफ द थिङ्समा चाहिँ भइरहेको छ अपरेसन, त्यसमा हामी डेफिनेटली त्यो फ्रेमवर्कभित्र चाहिँ जुन हिसाबले हाम्रो पेपर वर्क्सहरू छ त्यसबाट चाहिँ डेफिनेटली पर्दैन। अब यो तपाईँले यसरी सञ्चालन गरिरहँदाखेरि अरू कन्सल्टेन्सीलाई रिस्क या फेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्छ कि सक्दैन? मेरो विचारमा त त्योभन्दा नि उल्टो राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किन हामी सबै मिलेरै काम गरिरहेको छौँ अहिले पनि, र हामीले डेफिनेटली फ्युचरमा पनि मिलेरै अगाडि बढ्न सक्छौँ होइन, त्यो झन् मेरो विचारमा चाहिँ यो चाहिँ एउटा राम्रो रिजल्टको लागि हो, हामीले त्यो प्राइस भनेर एउटा नेगेटिभ साइड त ऊ हो होइन, तर डेफिनेटली हाम्रो फोकस त्यो हुँदैन, हाम्रो त सबै ग्रो हुने हो, सँगै ग्रो हुने हो होइन, कोही हाम्रो जुन रिलेसनसिप नयाँहरू एजेन्ट आउनुहुन्छ उहाँलाई गाह्रो होइन, बरु मिलेर हामी के गर्न सक्छौँ कि भने त्यो हिसाबले चाहिँ हामीले के सोचिरहेको छौँ। G5 अहिले कहाँ छ, कुन स्टेजमा छ, के भइरहेको छ? हामी अहिले एकदम इनिसियल स्टेजमा छौँ, हामीले खासमा मेलबर्नबाट स्टार्ट गरिरहेको छौँ अहिले, र अहिले हाम्रो चाहिँ भनौँ न अब लाइक इन्फ्यान्ट स्टेजमा छ।
ठिक छ, म अब तपाईँको अरू संस्थाहरूको बारेमा पनि म कुराकानी गर्न चाहेँ। तपाईँले तपाईँको बारेमा मैले थाहा पाइरहँदा अथवा कुराकानी बुझ्दाखेरि तपाईँको एएचएलसी पनि खोल्नु भएको थियो ए होइन, हजुर हजुर, त्यो चाहिँ कहाँ गयो? ओ एक्ज्याक्टली, राम्रो क्वेसन। एएचएलसी हामीले फर्स्ट अस्ट्रेलियाबाट चाहिँ डिप्लोमा क्वालिफिकेसन नेपालमा प्रोभाइड गरेको थियौँ। हजुर, हामी फर्स्ट हो, हामीले त्यो होल प्रोग्राममा एकदम सक्सेसफुल भयो। हजुर, र त्यो चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ हामीले पछि शिक्षा मन्त्रालयले चाहिँ जुन अहिले नयाँ नियमहरू निकाल्नु भएको छ, हजुर, त्यो अनुसारले चाहिँ हामीले एप्लिकेसनहरू प्रोसेसमै छ। तर त्यो गर्दाखेरि जुन त्यो डिले छ नेपालमा त्यो भन्न गभर्मेन्ट हिसाबले, त्यसले डिलेले गर्दाखेरि चाहिँ हामीले डेफिनेटली अहिले अपरेसन चाहिँ स्टप गरेका छौँ। जब हामी फुल्ली त्यो थ्रुबाट गएर जब उहाँहरूको त्यो डिसिजन आउँछ, त्यसको लागि लगभग कति समय लाग्ला? त्यो चाहिँ अब उहाँहरूको हिसाबले त अब चाँडै चाँडै भन्नुहुन्छ, फेरि अहिले नयाँ डिरेक्सन्सहरू निकालिरहनु भएको छ होइन। अब त्यो डेफिनेटली नेपालको अब हिसाबले अब त्यो प्रोसेस चाहिँ अलिकति लाग्छ नै होला। तर के चाहिँ भन्न चाहन्छु भने, लाइक हामीले जुन त्यो प्रोग्राम स्टार्ट गर्यो, स्टुडेन्ट्सलाई हामीले इनरोल गर्यो, हामीले त्यो पढाएर सर्टिफिकेट दिएर अस्ट्रेलियामा भिजा समेत ल्याएर हामीले ल्यायौँ भनेपछि त्यो फर्स्ट हामीले त्यो जुन प्रोसेस त हामीले सक्सेसफुल नै बनाएर छाड्यौँ होइन। र त्यसको लागि चाहिँ हामीलाई अलि त्यही हाम्रै देशमा चाहिँ अब अलिकति यो नियम कानुनहरूले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएर हामीले अलि त्यसलाई स्थगित गरेर। कति वर्ष भयो तपाईँ अस्ट्रेलिया आउनु भएको? म अहिले ठ्याक्कै 11 वर्ष भयो। कति समय भयो तपाईँले कन्सल्टेन्सी खोल्नु भएको? 2008 हो, बट म एज अ रेजिस्टर्ड माइग्रेसन एजेन्ट काम गरेको छु 2010 हो। 2010 कतिले चाहिँ समयअनुसार तपाईँको कम्पनीको साइज, स्केल, दायराहरू जति बढ्नुपर्ने हो त्यति बढेको छैन, अथवा बिज एजुकेसन त्यति राम्रोसँग अगाडि गएको छैन भन्नेहरू प्रशस्तै रहेछन् मार्केटमा। यो चाहिँ सत्य हो कि असत्य हो? त्यो त अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो। तपाईँको नजरबाट चाहिँ कस्तो लाग्छ? अब हाम्रो मेरो नजरमा चाहिँ के लाग्छ भने, अब डेफिनेटली हामी प्रोग्रेसै गरिरहेछौँ होइन, र राम्रै गरिरहेछौँ, राम्रो फिडब्याक रेस्पोन्स आएको छ। एकैचोटि हामीले ठुलो भोल्युम गरेर आफ्नो सर्भिस दिनु नसकेर होइन, हामी चाहिँ क्वालिटीमा बिलिभ गर्छौँ डेफिनेटली, र हाम्रो क्लाइन्ट्सहरू खुसी छन्, उसले राम्रो फिडब्याक दिएको छ, कति क्लाइन्ट्सहरू रेफर गरिरहेछन्, वर्ड अफ माउथ हाम्रो बिजनेस, त्यो हिसाबले हामीले भनौँ न एउटा राम्रो सर्भिस दिएर अगाडि चाहिँ प्रोग्रेसिभ हिसाबले नै बढिरहेछौँ, ग्रो पनि भएको छ हामी त्यो हिसाबले। हामी एकैचोटि एक्सपोनेन्सियल हिसाबले चाहिँ आजको भोलि नै त्यस्तो चाहिँ ग्रो भएको होइन, डेफिनेटली ग्रेजुअली भएको हो, त्यो पनि आफ्नो कामको रिजल्ट आएरै वर्ड अफ माउथको रेफरेन्सले ग्रो भइरहेछौँ, र त्यो त्यो कन्सटेन्टै छ, र त्यो अलिकति बढ्दै पनि छ। यो बाहेक चाहिँ तपाईँको कुन क्षेत्रमा लगानी छ? यो बाहेक चाहिँ अहिले अहिले के कुनै क्षेत्रमा छैन अहिलेको लागि। तपाईँ स्टोर फरवर्ड कन्सल्टेन्सी र एजुकेसनकै सेक्टरमा तपाईँ फ्युचर प्लान्स चाहिँ के छ? फ्युचर प्लान्स डेफिनेटली अलिकति डाइभर्सिफाइड वेले अगाडि बढ्नेछ। एजुकेसनबाट हाम्रो भइहाल्यो, अरू कुनै इन्डस्ट्रीहरूमा पनि हामीले चाहिँ इन्भल्भ हुने विचारहरू छ। जस्तै कति डक्टर अथवा फेरि भनौँ कति फिलोथ्राफिकहरू अथवा कति बिजनेसम्यानहरू, तर बिजनेस प्रपन्न भएकन मानव एकाउन्टिङ फर्महरू, उहाँहरू चाहिँ आफ्नो संस्था खोलेर एक दुईजना इम्प्लोयर पनि राखेर अथवा दुई चारजना इम्प्लोयर राखेर अगाडि बढाउनुहुन्छ, तर उहाँको डेफिनेसनमा चाहिँ त्यो बिजनेस नभएको आइ एम सेल्फ इम्प्लोइड भन्ने कुराहरू पनि छ। तपाईँले चाहिँ आफूले आफूलाई सेल्फ इम्प्लोइड भन्नुहुन्छ कि बिजनेसम्यान भन्नुहुन्छ? म दुइटै भन्छु एक्चुली, यो ब्लेन्ड अफ दुइटै चिजको। अब सेल्फ इम्प्लोइड भन्दा हामी आफैले पनि इन्भल्भ भएर काम गरिन्छ, बिजनेस भन्दा एन्ड अफ द डे ट्याक्स पे गरिन्छ, डेफिनेटली त्यो बिजनेसै हो त्यो एन्ड अफ द डे। त्यो दुइटै ब्लेन्ड अफ दुइटै कुरा हो। अवश्य म कुराकानी अलिकति फरक गर्न चाहेँ। आदरणीय दर्शकहरू, तपाईँ लाहौरी टिभी अस्ट्रेलिया हेरिरहनु भएको छ, यो हो कार्यक्रम नेपाल टक, र आज हामी कन्सल्टेन्सीको बिजनेस साथसाथै अस्ट्रेलिया आउन चाहने अन्तर्राष्ट्रिय विद्यार्थी र यहीँ बसेका विद्यार्थीहरूले जान्नुपर्ने कुरा, नयाँ कानुनका कुरा लगायतका कुराहरूमा अन्तर्निहित रहेर आजको कार्यक्रम प्रस्तुत गरिरहेका छौँ कृतु केसीजीसँग। अब चाहिँ यो कन्सल्टेन्सीकै कुरा रहँदाखेरि चाहिँ म अब एइसिएको कुरा गर्न चाहन्छु, अब त्यतातिर जाउँ केही कुरा हो, किनकि यसैसम्म जोड्ने भएको भएर। अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्ट एलायन्स, तपाईँ चाहिँ कति वर्ष भयो यसमा आबद्ध हुनुभएको? म त्यही 2 वर्ष जति भयो खासमा होइन, एज अ मेम्बर त म अलरेडी छु सिन्स बिगिनिङ। हजुर, अब पोजिसनमा चाहिँ पुगेको थिएँ, अहिले चाहिँ मैले छैन। यो एलायन्सले विद्यार्थीलाई चाहिँ के फाइदा गर्छ? अब यो अलायन्स एक्चुली यस्तो हो, विद्यार्थीलाई डेफिनेटली फाइदा गर्छ होइन लङ टर्ममा। अहिले चाहिँ अब अलायन्सको चाहिँ अब मेन ऊ भनेको चाहिँ अब सबै एउटै लाइक माइन्डेड मान्छेहरू आएर बसेर एज अ स्टेक होल्डर होस्, जस्तो इमिग्रेसन डिपार्टमेन्ट, कुनै पनि अब इन्डस्ट्रीमा हामी चाहिँ काइन्ड अफ कन्सल्ट गरोस् हामीलाई एज अ एका भने, त्यो खालको पनि हामीसँग त्यो अब्जेक्टिभ चल्यो। यसको अब्जेक्टिभ्समा सुरुमा मैले बुझेअनुसार नेपालमा इक्यान सरहको संस्था रहेर इक्यानलाई कम्पिटिसन दिनका लागि र इक्यानको जस्तै फियरहरू गर्ने, एजुकेसन फियरहरू गर्ने भन्ने मोटिभ थियो अरे हो?
होइन त्यो त्यो त डेफिनेटली तपाईँले एकाकै अहिलेको पोजिसनमा र मेम्बर उपन्यात जो हुनुहुन्छ अहिले उहाँहरूले नै राम्रो राइट आन्सर दिनु सक्नु हुनुहुन्छ होला यो बारेमा. बट एज अ मेम्बर डेफिनेटली मैले यो आन्सर गर्नु मिल्दैन होला. वाट यु थिङ्क, तपाईँको आफ्नो पर्सनल विचार चाहिँ के हो? तपाईँ यही संस्थामा आबद्ध हो, संस्थाको मोटो नर्म्स भ्यालुजलाई बुझेर लाग्नुभयो होला, तपाईँलाई त थाहा होला नि यस सम्बन्धी जानकारी. एक्ज्याक्टली, अब मेरो मेरो आफ्नो पर्सनल ओपिनियनमा त त्यो कम्पिटिसन अर्कोलाई दिने टक्कर त्यस्तो होइन. फियरहरू गर्ने, एजुकेसन फियर गर्ने, सबैलाई एक ठाउँमा एकीकृत गर्ने भन्ने थियो, तर एक्ज्याक्टली त्यो डिले भएको छ उहाँहरूको. मैले त्यही मेन अब्जेक्टिभ एकदम राम्रो छ एकाको, डेफिनेट फियरहरू गर्ने हो, इकेन्स मिलेरै अगाडि बढ्ने हो. नेपालमा संस्था अझै विस्तार भइसकेको छैन है, जस्तो अझै टाइम लागिरहेछ, टाइम लागिरहेछ, प्रोबेबली अब बिस्तारै हुँदै हुन्छ होला. अझै तपाईँहरूको बिचमा, स्टेक होल्डरहरूको बिचमा चाहिँ अब कसरी अगाडि बढ्ने? किनकि अभियसली इक्यान जस्तै काम गर्ने भइसकेपछि इक्यानले एउटा नाम बनाइसकेको संस्था हो, त्यसरी नै अगाडि बढ्न खोजिदिनुहुन्छ, अब्जेक्टिभ लिनुरहनु भएको छ. अहिले चाहिँ कुन स्टेजमा छ, कुन फर्ममा छ? अब अहिले लिडरसिप चेन्ज भएको छ हाम्रो एजिएमपछि, त्यसपछि अब नयाँ हुनुहुन्छ लिडर अहिले. अनि लिडरसिपमा अब तपाईँलाई थाहा छ कि थाहा छैन, संस्थामा बसिसकेपछि यो चाहिँ विभिन्न अरू राजनैतिक दलका भातृ सङ्गठनसँग प्रेसिडेन्सिप स्वाइपका कामहरू पनि भइरहेका छन् अरे, तपाईँहरूसँगै समय मिलेर त्यस्तोको पनि भइरहेको छ अरे. हो, यताको प्रेसिडेन्ट अर्को संस्थामा जाने, अर्को प्रेसिडेन्ट यो संस्थामा आउने, त्यस्तो भएको छ अरे नि? त्यस्तो त मैले याद गरेको छैन. यसमा राजनीतिक इन्फ्लुएन्स छ कि छैन त्यति भएर? डेफिनेटली छैन मेरो विचारमा, तर डेफिनेटली हुन पनि हुँदैन, डेफिनेटली, किनकि यो भनेको हुँदैन, छैन पक्का. अब मेरो विचारमा अब म जुन हिसाबले पोजिटिभली त्यहाँ सोचिरहेको छु जुन मिटिङमा गइन्छ त्यो हिसाबले छैन, तर डेफिनेटली अलिअलि त्यो टच आउन खोज्छ कहिले काहीँ, होइन. अब तर त्यो चाहिँ अब तपाईँ यही संस्थाको भएको हिसाबले म यसरी पनि बुझ्न चाहेँ, हजुर, कुनै राजनीतिक भातृ सङ्गठनको प्रमुख भइसकेको अथवा कुनै एउटा जिम्मेवार पदमा बसिसकेको या बसिरहेको व्यक्ति चाहिँ यो संस्थाको प्रमुख हुन सक्छ कि सक्दैन? मेन मेरो विचारमा त जो क्यापेबल छ, जसले चाहिँ गर्न सक्छ, र कोही अलरेडी प्रुभ गरेको छ अरू अर्गनाइजेसनमा पनि त्यो लिडरले, हजुर, उहाँले गर्न सक्ने क्यापेबिलिटी छ र प्रुभ गर्न सक्नुहुन्छ त डेफिनेटली. यो मैले अझै यो संस्थाको बारेमा अर्को बुझ्न सकेको, यो चाहिँ विद्यार्थीहरूलाई अब डिस्काउन्ट दिने अथवा हेल्प गर्ने खालको हो या फेरि गभर्निङ गर्ने खालको, कस्तो खालको चाहिँ अर्गनाइजेसन हो? एक्ज्याक्टली, यो चाहिँ खासमा अहिले भनेको जस्तो एउटा काइन्ड अफ लाइक स्टेक होल्डर्स होस् भन्ने विचार हो हाम्रो. वान अफ द अब्जेक्टिभ चाहिँ अब कुनै रुल्स पोलिसिजहरू चेन्ज हुनुलाई चाहिँ इमिग्रेसनको डेफिनेटली एउटा अर्गनाइजेसनले पनि रेफर गरोस् होइन, के हुनुलाई चाहिँ भनोस् भने जुन इन्फर्मेसन हामीले चाहिँ इभन स्टुडेन्ट्सहरूलाई राइट टाइममा एउटा अवेरनेस दिन सक्छौँ, हजुर, त्यो हिसाबले अगाडि बढ्नु होल इन्डस्ट्रीमा हामी एउटा काइन्ड अफ त्यो नयाँ भाइब ल्याउन सक्छौँ, त्यो हिसाबले खासमा त्यो वान अफ द बिगेस्ट अब्जेक्टिभ. अब डेफिनेटली अब प्रोग्रेस भइरहेछ त्यतिर जस्तो लाग्छ मलाई. कार्यक्रम नेपाल टक, लाहोर टिभी अस्ट्रेलियाको प्रस्तुति. आज हामी शिक्षा र शिक्षासँग सम्बन्धित व्यक्तित्वका विषयमा कुराकानी गरिरहेका छौँ. कृतिजीसँग मैले एउटा सुन्न मन लागेको कुरा, तपाईँ गैर आवश्यक नेपाली सङ्घमा कहिले पनि आबद्ध हुनुभएन है, के हुनुहुन्थ्यो? एक्टिभली आबद्ध छैन म खासमा, अहिले त हुनुहुन्न, पहिला नै हुनुहुन्थेन, त्यो कुरो त्यसको विशेष कुनै कारण छ? त्यस्तो त केही छैन खासमा, म आफ्नै लाइफ आफ्नै उसमा गइरहेको थिएँ. डेफिनेटली अब त्यो भन्नेहरूले तपाईँलाई अलिकति पारिवारिक प्रेसर पनि छ भन्ने पनि सुनिन्छ, होइन त्यो पारिवारिक प्रेसरहरू भन्दा पनि मलाई चाहिँ अब त्यो यत्तिकै अब आफू बिजी भइरहेको थियो आफ्नो बिजनेसमा, होइन. म फेरि पहिला कसमेरो स्टार्ट पनि के भयो भने मैले नेपालमा कन्सल्टेन्सी गरेर यहाँ खोलेको, होइन, हजुर, प्लस म यहाँ पनि पहिला अर्को ल फर्म टर्नर कल्स इमिग्रेसन लयर्समा पहिला म स्टुडेन्ट काउन्सिलर भएर काम गर्थेँ त्यति बेला, हजुर. म त्यो फ्रन्टबाट यता आउँदाखेरि कस्तो भने मेरो टच पनि भयो नेपाली कम्युनिटीसँग जुन अलरेडी इस्टाब्लिस हुन्थ्यो उहाँहरू, अनि त्यही भएर अब त्यति बेला मैले धेरै चिनेको मान्छे थिएन, मैले आफै इन्डिपेन्डेन्टली त्यो हिसाबले स्टार्ट गर्दाखेरि बिस्तारै मैले मान्छेहरू चिन्दै गएँ. तर होइन, राम्रो लाग्छ, अर्गनाइजेसन हुनुपर्छ जस्तो लाग्छ, राम्रै गरिरहनु भएको छ जस्तो लाग्छ, तर अब मैले त्यो आफूसँग समय नभएको भएर तपाईँ आबद्ध नहुनु. त्यस्तो एक्टिभिटीमा त्यस्तो केही भएन. यो कन्सिस्टेन्सीहरूको विषयमा विद्यार्थीहरूबाट नर्मली दुईवटा कुरा आइरहेको हुन्छ, म तपाईँको कन्सिस्टेन्सी मात्रै कुरा गर्दैछु नै, यहाँ बसेका लब्ध प्रतिष्ठित चलेकै कन्सिस्टेन्सीहरूबाट गएका विद्यार्थीहरूले सुनाएका गुनासाहरू हुन् दुईवटा कुरा. एउटा कुरा चाहिँ नर्मली कन्सल्टेन्सी भइसकेपछि उहाँहरूसँग नलेज अभियसली स्टुडेन्टभन्दा बढी हुन्छ, त्यसैले नै स्टुडेन्ट त्यहाँ पुग्छन्, तर स्टुडेन्टसँग क्लाइन्टसँग ल्याक अफ इन्फर्मेसन भएको हिसाबले चाहिँ उसलाई हाई चार्ज गर्ने अथवा चाहिँ अझ राइट डिरेक्सन अर्को हुन्थ्यो भने त्यो अर्कोतर्फ लिड गरेर लामो बाटोतर्फ लगाउने गरिरहेको पनि कति ठाउँमा पाइयो.
दोस्रो कुरो, कति चाहिँ कन्सल्टेन्सीमा त्यति धेरै इन्फर्मेसन नभएका हिसाबले उनीहरूसँग पनि ल्याक अफ इन्फर्मेसन भएको भएर आफ्नो पर्सनल स्किल डेभलपमेन्ट गर्नको साटो उनीहरूले मिसलिड अथवा मिसगाइडिङ गरिरहेको धेरै कन्सल्टेन्सी, जसले गर्दाखेरि भिजाका अन्य प्रब्लमहरू चाहिँ पछि आएको पनि देखिन्छ। यस्तो हुन्छ हो कन्सल्टेन्सीहरूमा? त्यो एक्ज्याक्टली थाहा भएन इन्डिभिजुअल हिसाबमा चाहिँ, तर कहिलेकाहीँ डेफिनेटली तपाईँसँग कहिलेकाहीँ आउँदैन म फलानु कन्सिस्टेन्सीमा गएको यस्तो गरिदियो मेरो यस्तो भयो भनेर त्यस्तो खालको, त्यस्तो चाहिँ कहिलेकाहीँ तपाईँले त्यो रियालिटी आउँछ कहिलेकाहीँ। तर म के भन्छु भने त्यो एउटा मेरो मेसेज चाहिँ के छ भने सबै स्टुडेन्ट्स प्लस पोटेन्सियल माइग्रेन्ट्सहरूलाई चाहिँ सेकेन्ड ओपिनियन एकदम हाइली रिक्वायर्ड हाम्रो इन्डस्ट्रीमा, स्पेसली यहाँ होस् कि नेपालमा जहाँ होस्। त्यही भएर जहिले पनि त्यसलाई कम्पेयर चाहिँ गर्नुपर्छ। अनि म आफ्नो क्लाइन्टलाई पनि भन्छु तपाईँ गएर ऊ गर्नुहोस् अर्को सेकेन्ड ओपिनियन पनि लिनुहोस् कुनै क्रुसियल एकदम सेन्सिटिभ केसेसहरू इन्फर्मेसनको उसमा, किनभने त्यो एउटा बानी हामीले एजुकेट गराउनुपर्छ क्लाइन्टहरूलाई पनि। के हुन्छ भन्दाखेरि हाम्रो ब्लाइन्डली जानुहुन्छ उहाँहरू होइन, अब तपाईँले भनेको जस्तो त्यस्तो सिचुएसन पनि कहिलेकाहीँ पर्नुहुन्छ होला, तर त्यसमा उहाँहरू चाहिँ अर्को मान्छेकहाँ जाँदाखेरि उहाँहरूको त्यो रिस्क कम भयो डेफिनेटली। त्यो जुन सेकेन्ड मान्छेको गएर रेफर गर्छ प्रोफेसनल्स हुनुहुन्छ, उहाँले गाइड पनि गर्नु सक्नुहुन्छ यदि उहाँ चाहिँ खाल्डो खोज्नु लाग्नुभएको छ भने। त्यही भएर म चाहिँ उहाँलाई त्यो मेसेज पनि दिन चाहन्छु होइन, तर डेफिनेटली यस्तो हुन्छ कहिले भाग छ होला, तर अब त्यो हिसाबले आउँछन् स्टुडेन्टहरू, तर एक्चुअल स्टोरी के हो थाहा हुँदैन। फेरि तपाईँको संस्थाबाट तपाईँहरूको कमजोरीको कारणले कहिले काहीँ कोही स्टुडेन्टको डकुमेन्ट्स बिग्रेको छ? अनि त्यस्तो चाहिँ हाम्रो डेफिनेटली छैन, किन हामीले गर्ने तरिका कस्तो हुन्छ भने हामी गर्दै गर्दैनौँ होइन, गर्ने भएपछि हामी स्योर सर्ट छ, किन हामी त डेफिनेटली माइग्रेसन एजेन्ट भएपछि हाम्रो लाइसेन्सिङ हुन्छ, मोनिटरिङ हुन्छ, हामीले त्यो रिस्क त लिनै सक्दैनौँ। म यो माइग्रेसन एजेन्टकै कुरामा थिएँ, माइग्रेसन एजेन्टको चाहिँ स्पेसिफिक काम के हो? अब माइग्रेसन एजेन्टको स्पेसिफिक काम भनेको चाहिँ हामीले अब क्लाइन्ट्सहरूलाई राइट इन्फर्मेसन दिने, काउन्सिलिङ गर्ने, अनि प्रिपेरेसन गर्ने भिजाको डकुमेन्टेसनहरू लज गर्ने हो, र उनीहरूलाई कुनै कम्युनिकेसन इमिग्रेसनहरूको आछ भने त्यो कम्युनिकेसन गरेर जस्तै माइग्रेसन एजेन्ट बन्नलाई के गर्नुपर्छ? त्यो ग्रेजुएट सर्टिफिकेट माइग्रेसन ल गर्नुपर्छ, त्यो कोर्स गरेपछि चाहिँ र आजमा सबै ल्याउनु पऱ्यो, त्यसपछि चाहिँ अनि त्यहाँबाट जस्तै। अनि तपाईँहरूको चाहिँ कलेजहरूसँग चाहिँ कस्तो हुन्छ सम्बन्ध? कलेजहरूसँग अब राम्रै हुन्छ, हामीले अब काम गरेर सर्टेन, अब सबैसँग त हुँदैन होला, सबैको आफ्नो आफ्नो एउटा काइन्ड अफ कलेजहरूसँग रिलेसनसिप हुन्छ होइन, तपाईँले राम्रो काम गर्नुभएको छ भने राम्रो रिलेसनसिप भइरहेको हुन्छ कलेजहरूसँग। साथसाथै मैले अघि नै पनि भने तपाईँसँग कलेजहरूको जस्तो सम्बन्ध हुने भयो, विद्यार्थीहरूसँग पनि तपाईँको डाइरेक्ट लिङ्क हुने भयो होइन, र नर्मल्ली कन्सल्टेन्सीहरूले चाहिँ डिस्काउन्ट अफर गर्नुहुन्छ जुन कलेजको लिस्टमा हुँदैन डिस्काउन्ट, त्यो डिस्काउन्ट चाहिँ खासरी कसरी दिएको हुन्छ? त्यो डिस्काउन्ट चाहिँ अब खास भने कमिसन्सहरूबाटै सेयर गरेर दिएको हुन्छ, जुन इन्कम हो त्यसबाट चाहिँ अब स्टुडेन्ट्सहरूलाई आफूले कमिसन कटाएर आफ्नो इन्कम सेयर, जस्तो कसैले क्यासब्याक पनि भन्ने गरेका हुन्छन् होइन, कसैले डिस्काउन्ट पनि भन्ने हुन्छ, स्कलरसिपहरू हुन्छ, कलेजले 20% मात्रै अफर गरेको छन्, 30% अफर गरिरहेको हुन्छ, 40% अफर गरिरहेको हुन्छ, त्यो चाहिँ आफ्नो कमिसनबाट काटेर गर्ने हो होइन, हजुर आफ्नो इन्कम। अनि कलेजेसहरूबाट बोनस पनि हुन्छ अरे होइन? हुन्छ, टार्गेट इन्सेन्टिभ्सहरू त्यो तपाईँको पर्फर्मेन्स बेस्डहरू हुन्छ त्यस्तोहरू पनि। र अरू तपाईँहरूको प्रायः जस्तो ट्रान्जेक्सन क्यासमा हुन्छ है? क्यासमा हुँदैन, डाइरेक्ट ब्याङ्क ट्रान्सफर हुन्छ हाम्रो, डेफिनेटली क्यास टु ह्यान्ड हुँदैन, हुँदैन, माइग्रेसनको सबै ट्रस्ट अकाउन्ट हुन्छ हाम्रो, त्यसमै ट्रान्सफर गर्छन्, किन हामीले इच एन्ड एभ्री ट्रान्जेक्सन देखाउनुपर्छ, हामीले कस्ट अग्रिमेन्ट गर्छौँ क्लाइन्टसँग, प्रोसेस स्टार्ट गर्नुभन्दा अगाडि कति पैसा लाग्छ त्यसको सबै उहाँलाई इन्फर्म। जस्तै अघि डिस्काउन्टकै कुरा आउँदाखेरि तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ, कमिसन पाउनुहुन्छ र कमिसनबाट डिस्काउन्ट दिनुहुन्छ स्टुडेन्टलाई, तब जब ट्याक्स दिने बेला आउँछ त्यो डिस्काउन्ट चाहिँ कसरी क्यालकुलेट हुन्छ एटिओसँग तपाईँहरूको ट्याक्सका कुराहरू गर्दाखेरि? माइग्रेसन साइड, माइग्रेसन साइडमा त त्यो केही हुँदै भएन त्यो कुरै, एजुकेसन साइडमा चाहिँ अब त्यो डेफिनेटली अब त्यही क्यासब्याक्स, अब स्कलरसिप्स भन्ने कुराहरू भयो, त्यो त्यो हिसाबले गर्नुपर्छ डेफिनेटली। ट्याक्स डिपार्टमेन्ट्सहरूसँग पनि त्यो हाम्रो जस एउटा हुन्छ पेपर वर्क्सहरू चाहिँ त्यो राम्रै हुन्छ। मलाई हामीलाई कार्यक्रम हेरेर एकजनाले चाहिँ प्रश्न पठाउनु भएको छ, म उहाँको प्रश्नलाई पनि आज कार्यक्रममा समावेश गर्न चाहन्छु। आदरणीय दर्शकहरू, तपाईँ कार्यक्रम नेपाल टक हेर्दै हुनुहुन्छ, माइग्रेसन एजुकेसन लगायतका विषयमा हामीले प्रश्नहरू तपाईँको राखिरहेका छौँ। यम दितालजीले पठाउनु भएको छ, उहाँले के भन्नुभएको छ भने उहाँको एकजना भाइ पर्नेले मास्टर इन फुड इन्जिनियरिङ एन्ड बायो प्रोसेस टेक्नोलोजी थाइल्यान्डबाट गर्नुभएको रहेछ, र उहाँले केही समयदेखि रिसर्च एलोकेट एसएन इन्स्टिट्युटमा चाहिँ रिसर्च एलोकेटको हिसाबले चाहिँ काम गरिरहनु भएको छ, जुन चाहिँ थाइल्यान्डको एउटा कम्पनी हो, र उहाँले चाहिँ अस्ट्रेलियामा आउनको लागि सिधै पर्मानेन्ट रेसिडेन्सी एप्लाई गरेर आउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर प्रश्न राख्नु भएको छ। एक्ज्याक्टली, त्यसको लागि चाहिँ सबभन्दा फर्स्ट चाहिँ
उहाँको जुन त्यो अकुपेसन छ स्किल अकुपेसन लिस्टमा हुनु पऱ्यो हजुर होइन, अब त्यो हामीले हेर्नुपर्छ उहाँको रेज्युमे प्रोफाइल वर्क एक्सपिरियन्स क्वालिफिकेसन रिलेटेड छ कि छैन त्यो अकुपेसनसँग र लिस्टेड छ कि छैन त्यो इनिसियल एसेसमेन्ट गर्नुपर्छ हामीले। त्यही भएर अब माइग्रेसनको फेरि अरू कति क्राइटेरिया रिक्वायरमेन्ट्सहरू छ जुन चाहिँ हामीले अन द स्पट छ भन्न गाह्रो हुन्छ, तर डेफिनेटली उहाँले रेज्युमे कुन त्यो एउटा सिभी होइन पठाउनु भयो भने चाहिँ बेटर हुन्छ, किन त्यसले चाहिँ अलिकति एनालाइसिसबाट उहाँको क्यालकुलेसन्सहरूमा चाहिँ पोइन्ट्सदेखि लिएर त्यो रिक्वायरमेन्ट्सहरूको लागि चाहिँ अलिकति फाइदा हुन्छ। अब अब कुरा गरौँ यहीँ बसेका विद्यार्थीहरूको लागि पनि जसले हेरिरहनु भएको छ, टिआरपिआरको अवस्था के कस्तो छ अहिले अस्ट्रेलियामा? टिआरको त ठिकै छ, तर पिआरको चाहिँ अलिकति मैले अहिले भने एकदमै एक्सट्रिम सिचुएसनमा छ। अब प्रब्ली 17-20 इयर्समा यस्तो एक्सट्रिम त अहिलेसम्म कहिले पनि भएको थिएन। अब जस्तो अप्रिलदेखि नै ब्याकलग छ, कति जो क्लाइन्ट्सहरू हुनुहुन्छ उहाँले पढाइसक्नु भयो, टिआरमा जानुभयो, प्रोफेसनल कोर्स गर्नुभयो, आइल्समा 7 पनि ल्याउनु भयो, पिटीमा 65 इच ब्यान्ड, अब उहाँसँग 65 पोइन्ट्स छ। 65 पोइन्ट्स भएको क्लाइन्ट्सहरू अप्रिलसम्म उहाँहरू मार्चसम्म कन्भर्ट भइरहनु भएको थियो, अप्रिलदेखि सबै ब्याकलग छ। अनि यहाँ दुईवटा प्रोग्राम छ जेनरल स्किल माइग्रेसनले, एउटा चाहिँ तपाईँको हाम्रो इन्डिपेन्डेन्ट भयो 189, अर्को चाहिँ 190 न्यू साउथ वेल्स स्टेट नोमिनेसन भनेर, त्यो स्टेट गभर्मेन्टले एक्स्ट्रा 5 पोइन्ट दिन्छ त्यसमा, जसले गर्दा त्यो 65-70 हुन्छ। भनेपछि अहिले यति एक्सट्रिम भयो कि जो उहाँहरू समेत अहिले ब्याकलगमा हुनुहुन्छ, जो 65 पोइन्ट्समा अहिले जो भनौँ न 7 आएर प्रोफेसनल कोर्स सकाएर सबै गर्नुभएको छ, उहाँहरूसँग ब्याकलग हुँदाखेरि मान्छेले फ्रस्ट्रेसन पनि भइसक्यो कतिलाई, अब के गर्ने हामी होइन, अब के एक्स्ट्रा पोइन्ट्स बढाउनु केही गर्नु पऱ्यो जुन सजिलो पनि छैन भन्दा उहाँहरू अर्को वेजहरू कतिजना अहिले ताजमहलको प्रोग्रामहरू खोल्यो अस्ति भर्खर, त्यसमा कतिजना कन्भर्ट हुनुभयो, त्यो राम्रो भयो एउटा र, तर एकदम अहिले एक्सट्रिममा छौँ हामी डेफिनेटली पिआरको लागि चाहिँ। तर अब त्यसको लागि चाहिँ अब त्यही भन्छु, होमवर्क आफ्नो अगाडिदेखि गर्नु पऱ्यो सबैजनाले होइन, कुराहरू उहाँहरूले बुझ्नु पऱ्यो, यत्तिकै मान्छेहरूको इन्फर्मेसनमा कसैले केही होला जस्तो गरिदिन्छ यस्तो एक्सट्रिम इन्भाइरोमेन्टमा भने त्यसलाई सेकेन्ड ओपिनियन लिनु पऱ्यो, बस्नु पऱ्यो, तर अहिलेको लागि चाहिँ अब वेटिङ पिरियडै हो उहाँको लागि चाहिँ। नर्मली कति पोइन्टमा चाहिँ पिआर आउँछ आइटी र अथवा एकाउन्टिङ ग्रेजुएटहरूको चाहिँ? अब आइटीको चाहिँ तपाईँको अहिले आइटीको अलमोस्ट 5 अकुपेसन छ हाम्रो होइन, एनालिस्ट प्रोग्रामर, डेभलपर प्रोग्रामर, आइसिटी बिजनेस एनालिस्ट, सिस्टम एनालिस्ट र कम्प्युटर नेटवर्क एन्ड सिस्टम इन्जिनियर भन्ने। अब त्योहरूमा सबभन्दा राम्रो चाहिँ कम्प्युटर नेटवर्क एन्ड सिस्टम इन्जिन जुन 60 नै आइरहेछ, तपाईँको यता डेभलपर प्रोग्रामहरूको 65 आइरहेछ, आइसिटी बिजनेस एनालिस्ट र सिस्टम एनालिस्टहरू चाहिँ तपाईँको 70 बसिरहेछ, कोटा कम भएको भएर, किन हरेक अकुपेसनको कोटा छ, जुन जुन अकुपेसनमा कोटा कम छ त्यस जहाँ चाहिँ एप्लिकेन्ट्सहरू बढी छ त्यसमा चाहिँ डेफिनेटली। अब यो 70 पोइन्ट्समा दुवै ठाउँको अब एकाउन्टिङ पनि आइटी पनि पुगिसकेपछि यो पोइन्ट्स पुऱ्याउने स्ट्राटेजी चाहिँ के हुन्छ? अब पोइन्ट्स पुऱ्याउने स्ट्राटेजी भनेको अब उहाँहरूको अब आइएल्समा अब पिटीमा स्पेसली आइएल्समा त अलिक गाह्रो छ, पिटीमा 79 इन्च ब्यान्ड भने 8 हो, अब त्यो एउटा स्ट्राटेजी हुनुहुन्छ उहाँहरूले अझै अलिकति क्लासेसहरू लिएर अलिकति बेटर गरेर 7 आइसके जो हुनुहुन्छ त्यो आइएल्समा एउटा बढाउन सकिन्छ पिटीहरूमा। सेकेन्ड स्ट्राटेजी भनेको तपाईँको एउटा नेपाली भाषाको नाटी कोर्स भन्ने छ, उहाँहरूले त्यो पढ्नुभयो भने उहाँले एक्स्ट्रा 5 पोइन्ट्स गेन गर्नुहुन्छ, र यदि उहाँहरूले अब कामहरू खोजेर होइन रिलेटेड इम्प्लोइमेन्ट हुन्छ भने त्यसको एक्स्ट्रा 5 पोइन्ट्स आउँछ, हो त्यो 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 चिजहरूबाट चाहिँ उहाँहरूले चाहिँ एक्स्ट्रा पोइन्ट्सहरू चाहिँ। कति कन्सल्टेन्सीहरूले चाहिँ यहाँको जुन स्थानीय कलेजहरू हुन्छन् सानतिना कलेजहरूमा चाहिँ ब्याकपक डिस्काउन्ट गरेर कति कलेजहरू त बन्द पनि भयो अरे भन्ने कुरा आयो, त्यो कलेजहरू बन्द भएका हुन्? त्यो कलेज बन्द भएर डिस्काउन्ट दिएर त होइन होला, तर अस्ति त्यो भेट फी हेल्पको त्यो केसले चाहिँ कलेजहरू बन्द भयो, जस्तो एआइपी बन्द भयो होइन, त्यसमा के थियो मेन रिजन? त्यो चाहिँ उनीहरूले चाहिँ इन्टरनेसनल भन्दा डोमेस्टिक स्टुडेन्टहरूको लागि चाहिँ डिपार्टमेन्ट अफ एजुकेसनबाट चाहिँ उनीहरूले क्लेम गरेको थियो क्यारे फन्ड्सहरू जुन अलमोस्ट 100-200 जस्तै। अब यस्तो कलेजहरू कति बन्द हुन्छन्, कतिको भिजा लाग्दैनन्, कतिको रिफन्ड गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँको संस्थामा या फेरि तपाईँहरूसँग चाहिँ डिस्प्युट ह्यान्डलिङको लागि चाहिँ त्यस्तो के छ तपाईँको स्ट्राटेजीहरू? द फर्स्ट थिङ हामीले तुरुन्तै फोन गर्छौँ हाम्रो कुनै स्टुडेन्ट्सहरू त्यो कलेजमा पढिरहनु भएको छ भने, जस्तो अस्ति हामीले एएमएन त्यही गऱ्यौँ, तुरुन्तै फोन गरेर हामी टचमा बस्नु खोज्छौँ, त्यसपछि हामीले त्यो कलेजहरूलाई लिएज गरेर ल के छ स्ट्राटेजी, किनकि अरू गभर्मेन्ट डिपार्टमेन्ट्सहरू छ एक्टपेटहरू अरू अरू यहाँ चाहिँ एउटा राम्रो के छ भने अस्ट्रेलिया कलेज बन्द भयो भन्दैमा जस्तो युकेमा भयो त्यस्तो चाहिँ हुँदैन, बिचल्ली चाहिँ हुँदैन, किनकि यहाँ गभर्मेन्टले आएर इन्टरभेन गरेर त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ अरू स्कुलमा हाल्ने कि होइन, उनीहरूलाई रिफन्ड गरेर उनीहरू आफै चुज गर्छन् कि अर्को प्रोभाइडर, त्यो हिसाबको चाहिँ उनीहरूले त्यो भनौँ न त्यो फेसिलिटी एउटा प्लस
एउटा कन्सर्न भएर उनीहरूले त्यो एउटा प्रोटेक्सन चाहिँ दिन्छ दिन्छ हजुर. अहिले 457 भिजाको चाहिँ के छ अवस्था, तपाईँ लगाउनु भएको छ कि छैन, के छ? होइन, 457 भिजा हामी गरिरहेको छौँ. 457 भिजा पनि अहिले काइन्ड अफ लाइक धेरै अहिले एक्सट्रिममा छ, सेचुरेसन पोइन्टमा. हजुर. 2012 पपुलर भयो 457 एकदमै. त्यसमा चाहिँ अहिले के छ भन्दाखेरि स्पेसली कुक सेफहरूको लागि चाहिँ इमिग्रेसन डिपार्टमेन्टले चाहिँ स्किल्स एसेसमेन्ट मागिरहेको देखिन्छ धेरै. पहिला चाहिँ आरपिएल जुन त्यो सर्टिफिकेट हुन्थ्यो, सर्टिफिकेट पोइन्ट र 3 र 4 कमर्सियल कुकरीको त्यो नै युज हुन्थ्यो. तर अहिले चाहिँ अब त्यो आरपिएल गऱ्यो भन्दा इमिग्रेसनले चाहिँ कतिलाई थाहा नहुन सक्छ आरपिएल भनेको चाहिँ के हो. आरपिएल भनेको चाहिँ रिकग्निसन अफ प्रायर लर्निङ हो. त्यो भनेको चाहिँ पहिला आफ्नो पास्ट एक्सपिरियन्सहरूको आधारमा चाहिँ एउटा ट्रेनिङ प्रोभाइडरले चाहिँ त्यो एउटा सर्टिफिकेट दिन्छ, जुन चाहिँ भनौँ न तपाईँको चाहिन्छ 457 भिजाहरूको लागि, जुन कन्सिडर हुन्थ्यो पास्टमा. अहिले त्यो चिज चाहिँ अहिले हुँदैन. त्यो चाहिँ कन्सिस्टेन्सीहरूले गर्दाखेरि रोकियो भन्ने छ नि त. जुन तपाईँको ट्रेनिङ बेन्च मार्क छ, जुन एमाउन्ट चाहिँ इन्भेस्ट हुन्छ, त्यसको हेभी 60-70-80% कमिसन छ कन्सिस्टेन्सीहरू लिने गर्दाखेरि, त्यो मेन पावरलाई जहाँ स्किल दिन गएको स्किल नहुने र त्यहाँ गएर ट्रेनिङको समेत उनीहरूले पैसा तिर्नुपर्ने उल्टो पनि अवस्थाहरू आएर कति 457 हालेकाहरूको यो कम्प्लेन रह्यो कन्सिस्टेन्सीले गर्दाखेरि हामी डुब्यौँ भन्ने वास्तविकता हो. त्यो हुन पनि सक्ला, किनकि अहिले के भइरहेछ भने त्यो ट्रेनिङ कम्पनीहरू जो आरटिओहरू छ उनीहरूलाई चाहिँ डेफिनेटली मोनिटरिङ गर्ने बेला भएको छ, किनकि अहिले आउट अफ कन्ट्रोल हुन थालिसक्यो. किनकि त्यो अस्ट्रेलियन रजिस्टर कलेजहरूले पनि गर्दा रहेछन् कतिले, होइन गर्छन्, हो डेफिनेटली त्यो गर्छन्. र यो चाहिँ लुप होला, यो जुन गभर्मेन्टले चाहिँ डेफिनेट इन्टरभेन गर्नुपर्छ, न यो पनि पहिला आरपिएल जस्तो आउट अफ कन्ट्रोल हुन्छ. अनि अहिले मैले भन्दाखेरि चाहिँ आरपिएल सबैलाई माग्दैन, ऱ्यान्डमली माग्छ. त्यो चाहिँ अब लेट्स से 1 out of 4 or 5 त्यस्तो हिसाबले पनि भइरहेको छ. म्याक्सिमम कमिसन हुन्थ्यो त्यसमा होइन एसेसमेन्ट केको लागि, ट्रेनिङको लागि, ट्रेनिङमा पठाउनको लागि. ट्रेनिङको एक्चुली त्यो रेफरल्स प्रोग्राम हो, जुन चाहिँ पहिला अब अलिक कमै हुन्थ्यो, आजकल चाहिँ अलिकति ग्रो भइरहेछ. अब प्रब्ली ट्रेनिङ कम्पनीहरूले आफ्नो बिजनेस फ्लोरिस गराउनुको लागि चाहिँ अब डेफिनेटली क्लाइन्टेड पढाउन त्यस्तो गरेर हुन्छ. योभन्दा अगाडि अरू आएका प्रब्लम भनेको 457 भिजामा जाँदाखेरि पनि इम्प्लोइ ठगिने या फेरि कम्पनी बन्द हुने यस्तो भयो, जसले गर्दाखेरि पनि माइग्रेसन एजेन्टले चाहिँ राम्रोसँग उचित सल्लाह नदिँदाखेरि हामी पछाडि पऱ्यो भन्नेहरू पनि छन्। त्यस्तो पनि हुन्थ्यो नि होइन, हुन्छ पनि होला यथावत हो. हुन्छ, अहिले चारमा माइग्रेसन एजेन्टले चाहिँ आफ्नो काम चाहिँ लिमिट गर्नुपर्छ, भिजासँग मात्र अप्लाई गरेर कुनै त्यो कन्सल्ट गर्ने त्यस सम्बन्धी क्लियरिटी गरिदिने काम पनि हो कि होइन त? हो डेफिनेटली, तर बिजनेस बन्द भयो भने डेफिनेटली त्यो माइग्रेसन एजेन्टको ऊ चाहिँ भएन त्यो रेस्पोन्सिबिलिटी. त्यो यदि इम्प्लोयरकै आफ्नो बिजनेस रन गर्न नसकेको हो कि अब उसले के आफ्नो अरू प्रब्लम छ त्यो कारणले नै हुनसक्छ. तर यदि ऊ डेफिनेटली त्यो बिजनेस बन्दहरू प्रब्लम आयो भने चाहिँ त्यसपछि हामीले उसलाई गाइड त गरिन्छ डेफिनेटली, इन्फर्मेसन दिएर अब के प्रोस्पेक्ट छ, अरू कुनै अप्सन छ कि कुनै भिजाको, किनकि उनीहरूको त एक्सपिरियन्स अलरेडी भइसक्यो हुन्छ त्यहाँ. त्यो हिसाबले हामीले अरू अप्सन्स निकाल्न सक्छौँ. तपाईँको संस्थामा कतिजना हुनुहुन्छ? हामी अहिले 4 छौँ. अनि सिडनी बाहेक अरू कहाँ कहाँ छ भन्नुभयो तपाईँले? हाम्रो नेपालमा अनि कोलम्बियामा. नेपाल र कोलम्बियामा? हजुर. र अब त्यही त्यति ठाउँमै सीमित गर्नेमा हुनुहुन्छ अथवा केही त्यसको जस्तै कन्सल्टेन्सी गर्नेहरूले ट्राभल एजेन्टहरू, कतिले त होम लोनहरू पनि, कतिले माइग्रेसनकै कुरा अथवा लका कुरा, अन्य लका कुराहरू पनि गरिरहेका छन्, त्यो सम्बन्धी चाहिँ तपाईँको के छ सोच धारणा? मैले चाहिँ सोचेको छैन अरू ट्राभल एजेन्सी यताउति त्यस्तोमा जाने. डेफिनेटली फोकस, मेन फोकस माइग्रेसनमै छ. म अलिक बढी फोकस माइग्रेसनमै भइरहेको छु आजकल, र त्यसमै म अलिकति अझै अगाडि बढ्ने सोचिरहेको छु. र प्रब्ली लङ टर्ममा चाहिँ अब मेरो प्लान चाहिँ पिएचडी गर्ने छ पछि माइग्रेसन पोलिसीहरूमा, तर डेफिनेटली अब त्यो त फार फेस्ट प्लान हो. अब हुन्छ कि सिडनीमै, सिडनीमा अफिस भएकै कन्सिस्टेन्सीहरू अब 50+ बढी हुन लागिसके, यति धेरै कन्सिस्टेन्सी किन छ यहाँ? दुईवटा कुरा, एउटा चाहिँ जस्तो माइग्रेसनको प्रोबेब्ली रेगुलेटेड छ अहिले, जो लाइसेन्सिङ सिस्टम छ, मोनिटरिङ छ, त्यो प्रोबेब्ली कमै छ मेरो विचारमा, त्यस्तो हाइली उभा. तर जुन एजुकेसन कन्सल्टेन्सीहरू छ उनीहरू चाहिँ डेफिनेटली त्यसमा केही रिक्वायरमेन्ट्सै छैन. आई मिन एउटा क्यु सर्टिफिकेसनको छ एउटा त्यो क्युएसीको, तर प्रोबेब्ली रेगुलेसन सेल्फ, आई मिन त्यो रेगुलेसन त्यति ऊ नभएर होला. जस्तो अब लाइसेन्सिङ सिस्टमहरू होइन, जुन त्यो पढ्नुपर्ने सर्टन चिजहरू लाइक पढ्नु कोर्स चाहिँ कुनै सर्टिफिकेसन मात्र होइन कि कुनै कोर्स लाइक इभन 6 months, 1 year त्यस्तो खालको, र पछि मोनिटरिङ सिपिडी होइन, त्यो लाइसेन्सिङ एभ्री इयर 10 points बनाउनु पर्ने होइन, आफ्नो रेजिस्ट्रेसन रिन्यू गर्न माइग्रेसन एजेन्सहरू जस्तो हो, त्यस्तो भयो भने त डेफिनेटली अलिकति फिल्टर आउट हुन्छ. अब भने हामी कार्यक्रमको निकै उत्तरार्धको समयमा छौँ, अन्तिम प्रहरमा पनि छौँ. कार्यक्रमको अन्तिममा अस्ट्रेलियामा आउन चाहने या फेरि यहीँ बसिरहेका विद्यार्थीहरू, तपाईँको जीवनको अनुभव, यहाँ आइसकेपछि सफलताका लागि के गर्न सकिन्छ, असफल व्यक्तिहरू किन असफल हुन्छन्, जीवन सङ्घर्ष, तपाईँको भोगाई योजना र तपाईँले देखेका कुराबाट समस्त आदरणीय दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म चाहिँ के भन्न चाहन्छु भने सबभन्दा फर्स्ट चाहिँ हामीले अलिकति रिसर्च चाहिँ गर्नुपर्छ आउनुभन्दा अगाडि. डेफिनेटली आफ्नो कोही साथीभाइहरू छ भने उनीहरूलाई पनि कन्सल्ट गरे हुन्छ, सोध्नुभयो हुन्छ. र आउँदाखेरि चाहिँ मेन्टली चाहिँ प्रिपेयर गरेर आउनुहोस् कि तपाईँहरू एउटा आर्मी ट्रेनिङको लागि आउनु भएको छ भनेर. होइन, यो 2-3 इयर्स अफ द लाइफ चाहिँ यो तपाईँको अलिकति स्ट्रगलै हुनसक्छ होला. र मेन्टली तपाईँ स्ट्रङ हुनुभयो भने मेन्टली र फिजिकली डेफिनेटली सबै चिज पोसिबल छ. किनकि तपाईँहरू यहाँ आउनु भएपछि के हुन्छ भने दुइटा कुरा मैले एक्सपिरियन्स गराएको छु मेरो क्लाइन्ट्सहरूको फिडब्याकबाट. ओ, हामीलाई एकदम होमसिक भयो, हामी नेपाल फर्क्यौँ कि होइन, अब त्यस्तो खालको मेन्टली उहाँहरू धेरै विक फिल गर्नुहुन्छ. त्यो भएको कारण चाहिँ के भन्दाखेरि एउटा इन्भाइरोमेन्टबाट सडन्ली उहाँ यहाँ आउनु भएको छ यस्तो इन्भाइरोमेन्टमा जहाँ चाहिँ लाइफ इज फुल अफ स्ट्रगल. होइन, अब त्यो हुँदाखेरि चाहिँ अब डेफिनेटली माइन्डमा इफेक्ट हुन्छ, स्ट्रेस हुन्छ, रेन्ट तिर्नु पऱ्यो, यो गर्नु पऱ्यो, आफ्नै इस्युज हुन्छ, घरमा पैसा पठाउनु पऱ्यो कि के हो, त्यो सबै कुराहरू एकैचोटि आएर तपाईँलाई हुँदाखेरि डेफिनेटली त्यो भएर रिसर्च गर्ने, मेन्टली आफूलाई प्रिपेयर गर्ने, म एउटा 2-3 इयर्स अफ माई लाइफ चाहिँ स्ट्रगल हुन्छ, त्यो पनि एउटा एजुकेसनको जुन सर्टिफिकेट पाउनुहुन्न तपाईँहरूले, तर त्यो लाइफ लङ चाहिँ तपाईँहरूले त्यसले डेफिनेटली एउटा रिटर्न चाहिँ दिन्छ. होइन, त्यही भएर चाहिँ म के भन्छु, रिसर्च गर्नुहोस्, मेन्टली माइन्ड मेकअप गरेर आउनु, एकदमै हार्डवर्क गर्छु भनेर, अनि त्यसपछि चाहिँ तपाईँले अर्को गर्न सक्नुहुन्छ भनेको चाहिँ सेकेन्ड ओपिनियन, आई मिन लाइक इन्फर्मेसनको लागि चाहिँ तपाईँहरूले डेफिनेटली कसै मान्छेले केही इन्फर्मेसन दिन्छ भने तपाईँले अर्को मान्छेसँग त्यसको चाहिँ कम्पेयर गर्नुहोस्, लाइक त्यो राइट छ कि छैन, तपाईँलाई राइट गाइडेन्स पाइरहनु भएको छ कि छैन, त्यो चाहिँ डेफिनेटली म्याटर गर्छ होला. किनकि लाइक त्यो नै नभएर धेरैजना मान्छे चाहिँ प्रब्लम पनि परेर जस्तो लाग्छ मलाई. होइन, र यति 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 चिज तपाईँहरूले गर्नुभयो भने चाहिँ डेफिनेटली लाइफ चाहिँ अलिकति प्लान र प्रिपेयर्ड र प्लान वेमा अगाडि बढ्न सक्नुहुन्छ होला. र त्यो अनुसारले डेफिनेटली आफ्नो स्टुडेन्ट लाइफमा अस्ट्रेलिया आउँदाखेरि गर्न हुने र गर्न नहुने कुराहरू सठिक रूपमा भन्दा के हुन्छ? अब गर्न हुने र नहुने, गर्न हुने भनेको अब डेफिनेटली अब उहाँहरूले अब आफ्नो भिजा कन्डिसन्सहरू याद गर्नु पऱ्यो. होइन, अब भिजा कन्डिसन्सहरू फलो गर्नु पऱ्यो. र अर्को भनेको आफ्नो पढाइहरू कन्टिन्यू गर्नु पऱ्यो, ग्याप्सहरूमा बस्नु भएन नपढिकन, प्रोभाइडर्सहरू त्यत्तिकै चेन्ज गर्नु भएन नबुझिकन. होइन, अब उहाँहरू आउनुभएको छ युनिभर्सिटीबाट एकैचोटि डिप्लोमा जानु भएर नबुझिकन, होइन, त्यो सबै चिजहरू चाहिँ बुझेर मात्र गर्नुहोला उहाँहरूले चाहिँ. अनि किन त्यसले म्याटर गर्छ तपाईँको होल स्टुडेन्ट लाइफमा पछिसम्म म्याटर गर्छ त्यो चिजहरू भन्नु, त्यो कुरा चाहिँ याद गर्नुपर्छ. हस्त, तपाईँको विचार अभिव्यक्ति अनि आजको यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. हजुर, थ्याङ्क यू. उहाँ हुनुहुन्छ कृतु केसी, जो बिज एजुकेसन एन्ड त्यसै गरी केसी माइग्रेसनका फाउन्डर र त्यसै गरी सञ्चालक पनि हुनुहुन्छ. उहाँसँग अस्ट्रेलियामा रहेका अस्ट्रेलियाका जीवन, यहाँको जीवनशैली, उहाँको व्यक्तिगत जीवन, उहाँका व्यवसाय र साथसाथै अस्ट्रेलिया आउन चाहने र अस्ट्रेलिया आइसकेकाहरूले पनि अबको जीवनमा के गर्न सकिन्छ, कसरी अवस्था बढाउने र अस्ट्रेलियाको इमिग्रेसन सम्बन्धी कानुन अहिलेको अवस्थामा के छ, यी विषयमा तपाईँहरूको जिज्ञासा तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ र त्यसका उत्तरहरू दिने प्रयास हुने प्रयत्न गऱ्यौँ भन्ने आशा लागेको छ. तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै आगामी दिनहरूमा तपाईँको माझमा लिएर जान सक्छौँ. प्राविधिक कक्षबाट साथ दिने जीवन र साथसाथै नवीनलाई धन्यवाद दिँदै कार्यक्रम नेपाल टकको आजको अङ्कबाट प्रस्तुता म मदन कोइरालालाई पनि बिदा माग्न चाहन्छु. तपाईँहरू सबैको समय शुभ रहोस्, नयाँ वर्षको शुभकामना, क्रिसमसको शुभकामना होस् त. नमस्कार. Immigration services, pioneering in education and visa services. Australia ko Sydney ma pradhan karyalay. Immigration services, Canada, New Zealand. Sakha karyalay haru Nepal ma Butuwal, Itohari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship. Tapai ko sewa ma tatpar. Hazaron migrants vidyarthi ra rozgari ka lagi. Hamro team tapai ko sewa ma. एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ. foundation.com.au 24/7 तपाईँको सेवामा समर्पित.